हेलो नमस्ते सबैजनालाई म भूमिराज राईको तर्फबाट र आज राति 8 बजेबाट यी चोरहरूले डिएनएस पनि सञ्चालनमा आउन दिएको छैन र तपाईहरु के भन्न चाहनुहुन्छ टिकटक बन्दै रहोस् या अथवा सञ्चालनमा आउनुपर्छ मेरो तर्फबाट चाहिँ एनी हाउ यो सञ्चालनमा आउनै पर्छ किनकि टिकटकको माध्यमबाट नै धेरै जनाको ज्यानहरू बचाएको छ र अविकसित ठाउँमा रहेको व्यक्तिहरूलाई कला गला भएको लुकेको प्रतिभाहरूलाई सञ्चालनमा ल्याएको छ र अघि बढ्ने अवसर लिएको छ र व्यापार बिजनेसलाई पनि प्रमोट गर्न सजिलो भएको छ र न्युज र खबरहरूलाई चाँडो प्राप्त गर्ने माध्यम बनेको छ अहिले आएर यो टिकटक र मेरो लागि चाहिँ अनि आउ खुल्नुपर्छ तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला हामीले आवाज उठाउनु पर्छ अब टिकटक सञ्चालनमा आउनुपर्छ भनेर भन्छु म चाहिँ तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुस् या यदि तपाईहरु टिकटक चल्नै पर्छ भन्ने मान्छेहरु हुनुहुन्छ भने यो सक्दो शेयर गर्नु होला यो भिडियो सबैजनाको समक्ष पुगोस् भन्न चाहन्छु हस् धन्यवाद।